मनमा उडाई ल्यायो कि आवारा मौसमले चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखेमा बुझलान करैले जो यो हाम्रो पहिलो भिडियो मेरो भाइसँग अनि तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् मेरो हाम्रो युट्युब च्यानलमा पनि गएर होइन क्यामेराबाट सुट गरेको होइन भिडियो एउटा मोबाइलबाट सुट गरेको भिडियो छ कभर भिडियो हामीले बनाएको छौँ मलाई लाग्छ हजुरहरूलाई राम्रै लाग्छ होला भने तपाईँहरूले सपोर्ट गर्नुभयो भने अझै हामी राम्रो राम्रो भिडियोहरू पनि बनाउनेछौँ यही आशा राखेको छु लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् है थ्याङ्क यू सबैलाई धन्यवाद।